नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको लागि गरेका विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकामा रहेको न्यायिक समितिले यो वर्ष न्यायिक समिति मार्फत के काम भए, कसरी न्याय दिइरहेको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले आर्थिक वर्ष 2076-77 मा गरेको न्यायिक कार्य सम्पादन सम्बन्धी वार्षिक विवरण नगरसभा समक्ष प्रस्तुत गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 को उपदफा 2 मा भएको व्यवस्था बमोजिम समितिले वार्षिक विवरण सभा समक्ष प्रस्तुत गरेको हो। 2014 साल कार्तिक 28 गतेबाट आफ्नो प्रथम बैठकपछि मङ्सिर 10 गतेबाट इजलास सुरु गरी सुनाइ गर्न थालिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 अनुसार न्यायिक समितिको क्षेत्राधिकार, दफा 48 अनुसार अधिकार क्षेत्रको प्रयोग, दफा 49 अनुसार न्याय सम्पादनको प्रक्रिया तोके बमोजिम न्याय सम्पादन गर्दा कानुनको सर्वमान्य सिद्धान्त, नजिकको सिद्धान्त साथै प्रचलित ऐन कानुनको मूल्य मान्यता, न्यायिक मन बमोजिम यस समितिले न्याय सम्पादन गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा आर्थिक वर्ष 2076-77 को जेठ मसान्तसम्म विभिन्न विषयका 160 वटा मुद्दा दर्ता भएका छन्। पछिल्लो आर्थिक वर्ष 2075-76 बाट दायित्व सरेर आएका 94 वटा र आर्थिक वर्ष 2076-77 मा दर्ता भएका 160 गरी 254 वटा मुद्दा दर्ता भएको हो। दर्ता भएको मुद्दा मध्ये 130 वटा फर्चोट भइसकेका छन् भने 124 वटा विचाराधीन अवस्थामा रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 मा न्यायिक समितिलाई घर बहाल नतिरेको, ज्येष्ठ नागरिकको पालन पोषण नगरेको, नाबालक र महिलाहरूलाई अधिकार नदिएको लगायतका विभिन्न 13 वटा विषयहरूको विवाद निरूपण गर्ने अधिकार हुनेछ भनी उल्लेख गरिएको छ। त्यस्तै उपदफा 2 मा न्यायिक समितिलाई विभिन्न 11 वटा शीर्षकहरूका विवादहरूमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार हुनेछ भनी उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार अनुसार नै महानगरको न्यायिक समितिले मुद्दा दर्ता गर्ने गरेको छ। कुनै पनि व्यक्तिले समितिमा मुद्दा दर्ता गरेपछि त्यसलाई मेलमिलापको प्रक्रियाबाट समाधान गर्न कोसिस गरिने महानगरको कानून शाखाकी कानून अधिकृत हरिमाया घिमिरेले बताउनु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को 53(2) बमोजिम चाहिँ यो न्यायिक समितिले गरेको वार्षिक कामको विवरण चाहिँ सभा समक्ष प्रस्तुत गर्नुपर्ने प्रमुख मार्फत भनेको छ। त्यो अनुसार चाहिँ हामीले यो पेश गरिसकेका छौँ। त्यसमा चाहिँ यो आर्थिक वर्षमा दर्ता भएका मुद्दाहरू र पहिलेको आर्थिक वर्षमा, योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ अगाडिबाट ल्याएका अथवा दायित्व सरी आएका मुद्दाहरू गरेर हामीले चाहिँ टोटल्ली रूपमा चाहिँ हामीले अहिले प्रस्तुत गरिसकेका छौँ। यो आर्थिक वर्षमा चाहिँ हाम्रो जम्मा 160 वटा मुद्दा चाहिँ यो बन्दाबन्दीदेखि अगाडि, अब पछाडिको 2-3 महिना त हामीले दर्ता गर्न सकिएन। अब धेरैजसो मुद्दा मामिलाहरू चाहिँ यो पछाडिको समयमा चाहिँ यो जेठसम्म दर्ता हुन्थ्यो, त्यो अहिले हामीले दर्ता गर्न सकिएन। कतिपय मुद्दाहरू चाहिँ त्यतिकै दर्ता नभइकन पनि राखेका छन्। त्यसमा 160 वटा मुद्दा चाहिँ हामीले विवरण तयार गर्दासम्म परेका रहेछन्। त्यसमा विविध शीर्षकहरू, घरकोठा खाली गर्ने, त्यसमा 47(1) बमोजिम न्यायिक समितिले निर्णय गर्ने अधिकारहरू जुन छ त्यो अनुसार र 47(2) स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(2) बमोजिम चाहिँ मेलमिलाप गराउने र मेलमिलाप भएनछ भने त्यसलाई चाहिँ 3 महिनाभित्र मेलमिलाप प्रक्रियामा राखेर अदालत पठाउने जुन किसिमका मुद्दाहरू छन्, त्यसमा विविध शीर्षकका चाहिँ अहिले मैले हेर्दाखेरि जम्मा 44 शीर्षक 29 वटा चाहिँ 160 हाम्रो यो आर्थिक वर्ष दर्ता भएका र 94 मुद्दाहरू चाहिँ अगाडिबाट ल्याएका मुद्दाहरूको विविध शीर्षकका मुद्दाहरू चाहिँ हामीले चाहिँ विवरण प्रस्तुत गरेर सभाको समक्ष पेश गरेका छौँ।
न्यायिक समितिमा दर्ता भएका मुद्दाहरूलाई 3 महिनासम्म सूचीकृत गरिएको मेलमिलापकर्ताबाट स्थानीय तहमै मेलमिलाप गर्ने कोसिस गरिन्छ। तर यदि त्यसो नभएको खण्डमा भएका सम्पूर्ण विवरण सहित सरोकारवाला व्यक्तिलाई सम्बन्धित अदालतमा पठाउने गरिन्छ। न्यायिक समितिमा कुनै पनि मुद्दा दर्ता भएको सुरुवातदेखि अन्त्यसम्म त्यही मुद्दालाई आधार मानेर मेलमिलापको लागि प्रक्रिया अगाडि बढाइन्छ। समितिले हेर्ने मुद्दाहरू समितिमै आएर दर्ता गर्नुपर्ने ऐनमा उल्लेख गरिएको भए पनि अधिकांश मुद्दाहरू वडा कार्यालयबाट सिफारिस भएर आउने गर्दछन्। तर सिफारिस भएर आएका कतिपय मुद्दाहरू पनि क्षेत्राधिकार विहीन हुने गरेको समितिले जनाएको छ। न्यायिक समितिमा मेलमिलापको प्रक्रियाबाट मुद्दा समाधान गर्नको लागि महानगरको न्यायिक समितिमा मेलमिलापकर्ताहरू पनि परिचालन गरिएको छ। यसका साथै महानगरपालिकाले वडाहरू मार्फत विवाद निरूपणका लागि प्रत्येक वडामा मेलमिलापकर्ताहरू पनि परिचालन गरेको छ। वडामा दर्ता भएका मुद्दाहरू वडामा समाधान गर्न नसकेको अवस्थामा महानगरको न्यायिक समितिमा मुद्दा सिफारिस भएर आउने गर्दछ। स्थानीय तहमा न्यायिक समितिको व्यवस्था एवं न्याय निरूपणको प्रावधानहरू नयाँ भएकाले कतिपयलाई न्यायिक समितिको काम कर्तव्यको बारेमा ज्ञान नभएको देखिएको महानगरको न्यायिक समितिका मेलमिलापकर्ता पदम प्रसाद निरौलाको भनाइरहेको छ। न्यायिक समितिले गर्ने काम कारबाही र मेलमिलापको विषयमा धेरैले नबुझेकाले यसको विषयमा जनतालाई बुझाउन आवश्यक रहेको उहाँको भनाइरहेको छ। अब यहाँ मेलमिलापकर्ताहरू अहिले जुन यो आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले आफै नि ट्रेनिङ दिएर पनि यो जुन अहिले आफैले ट्रेनिङ दिएर जब सबै वडामा मेलमिलापकर्ताहरू खटाएको अवस्था छ र अब अहिले यो मेलमिलापकर्ताहरूले पठाएका मुद्दाहरू अब मिले कि मिलेनन् भन्दाखेरि अब त्यसको चाहिँ अब यहाँ न्यायिक समितिमा प्रत्येक वडाले डाटा पठाएको होला, त्यो यहाँको कर्मचारीहरूले न्यायिक समितिबाट भन्नु नै हुनेछ। र मेरो विचारमा मेलमिलाप प्रक्रिया भनेको धेरै सहज सरल र सजिलो हो र मान्छे पक्षहरूलाई नै बुझ्न अहिले टाइम लाग्छ र जुन पठाएका मुद्दाहरू नमिल्ने भन्ने कुरोहरू हुँदैन र मान्छेलाई जनचेतनाहरू भर्खर आउँदैछ र केही हदसम्म मेलमिलाप प्रक्रिया धेरै फाइदाजनक भएको छ, केही हदसम्म मिलेका छन्। अहिलेसम्म समितिमा दर्ता भएका प्राय सबै मुद्दाहरू सर्वसम्मत निर्णय भई कार्यान्वयन भएको कानून अधिकृत हरिमाया घिमिरेले बताउनु भएको छ। तर निर्णय कार्यान्वयन गर्दा भने विभिन्न समस्याहरू देखा पर्ने गरेको उहाँको भनाइरहेको छ। विशेष गरी कार्यान्वयन गर्ने पक्षले निर्णय कार्यान्वयन गर्न अटेर गरेपछि समस्या उत्पन्न हुने गरेको छ। निर्णय कार्यान्वयन नगर्ने पक्षलाई सजाय दिने अधिकार स्थानीय निकायलाई नभएकाले पनि यस्तो समस्या उत्पन्न हुने गरेको उहाँको भनाइ रहेको छ। यसका लागि छुट्टै कार्यविधि बनाउन आवश्यक रहेको अधिकृत घिमिरेले बताउनु भएको छ। यो सर्वसम्मतले निर्णय गर्ने र अदालत पठाउने चाहिँ फरक कुरा हो, किनभने यो स्थानीय सरकार सञ्चालनले यो चाहिँ न्यायिक समितिको यो चाहिँ मुद्दा मामिला छिन्ने एउटा कार्यविधि जुन छ त्यो पनि एउटा तयार गरिदिएको छ। त्यसमा चाहिँ निर्णय गर्दाखेरि सर्वसम्मत निर्णय भयो भने अझ राम्रो होइन, सर्वसम्मत हुन सकेन भने यसमा चाहिँ बहुमतको निर्णय चाहिँ मान्य हुन्छ भन्छ र दफा 47(1) अनुसार निर्णय गर्ने मुद्दाहरू पनि यो सर्वसम्मतै निर्णय भएको छ। अहिलेसम्म हाम्रो न्यायिक समितिले जति पनि काम गर्यो होइन, न्यायिक समितिको निर्वाचन भएदेखि यता र दफा 47(2) बमोजिमका पनि अदालतमा सिफारिस गरेर जति पठाउने छन् ती चाहिँ सर्वसम्मतै निर्णय भएको छ। न्यायिक समितिको सबभन्दा महत्त्वपूर्ण काम के भने पक्ष विपक्षहरूलाई मेलमिलापै गराउने हो। स्थानीय तहमा स्थानीय निकायमा चाहिँ सानातिना मुद्दा मामिलाहरूमा चाहिँ अदालत यो ऐनको एउटा चाहिँ भावना अनुसार चाहिँ 47(1) बमोजिमका जुन निर्णय गर्ने अधिकार पनि मेलमिलापै हो। 2 अनुसार अदालत पठाउने पनि मेलमिलापै हो। सबभन्दा पहिलो दायित्व चाहिँ मेलमिलापै भएको हुनाले मेलमिलाप प्रक्रियामा हामी राख्छौँ। नेपालको संविधान 2072 को धारा 217 मा कानून बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाको उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति गठन गर्न सकिने प्रावधान रहेको छ।
सोही प्रावधान अनुसार काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा नगरसभाबाट निर्वाचित 2 सदस्य सरोज ढकाल र बबी परियार सहित महानगरमा न्यायिक समिति गठन गरिएको छ। नगरसभाको प्रथम बैठकबाट न्यायिक समितिका सदस्यहरूको निर्वाचन भए पश्चात 2074 साल कार्तिक 28 गतेबाट न्यायिक समितिले काम सुरु गरेको थियो भने पहिलो इजलास मङ्सिर 10 गते सञ्चालन गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो कार्यान्वयन गर्दाखेरि कार्यान्वयन गर्ने पक्षलाई जुन हामीले जनाउ दिन्छौँ अथवा हामीले गरेको कार्यान्वयन अटेर गर्ने पक्षलाई के सजाय हुने के दण्ड हुने भन्ने कुरा चाहिँ जस्तो अदालतको जस्तो हाम्रो स्थानीय निकायलाई चाहिँ दिएको छैन। हेर्नुहोस्, जस्तै यो स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ 49(8) मा अन्तरिम संरक्षण आदेश जारी गर्न सक्ने अधिकार दिएको छ। जस्तै पति पत्नी बीचको सम्बन्ध र ज्येष्ठ नागरिकहरूलाई लालन पोषण र पालन पोषण नगरेको विषयमा त्यसमा हामीले तत्काल अन्तरिम संरक्षण आदेश गरेर तत्काल कार्यान्वयन गर्दा पनि हामीले कार्यान्वयन गर्दा पक्षहरूले चाहिँ नटेरेको अवस्था देखियो। अब त्यसलाई हामीले पक्राउ गर्ने अधिकार पनि छैन। हेर्नुहोस्, अब कार्यान्वयन नगर्ने पक्षले के गर्ने त? तत्काल श्रीमतीलाई कुटपिट नगर्नुहोस्, खान लाउन दिनुहोस्, इज्जत आमत अनुसार चाहिँ उहाँलाई सम्मानपूर्वक व्यवहार गर्नुहोस्, गाली गलोज नगर्नुहोस् भन्ने कुरा अटेर गरेर बस्नेलाई अदालतको जस्तो हाम्रो त कोइदको सजाय पनि छैन। हेर्नुहोस्, दण्ड जरिमाना पनि छैन। अनि निर्णय मात्रै हुने र कार्यान्वयन भएन भने त निर्णयको के अर्थ भयो? यसले गर्दा तत्काल हाम्रो स्थानीय हाम्रो चाहिँ उसले चाहिँ यो कार्यविधि बनाएर एउटा व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिएको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा हाल जनशक्ति तथा स्रोत साधनको अभाव रहेको देखिएको छ। महानगरपालिकाको केन्द्रीय कार्यालयमा रहेको समितिको भवन 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा छ र विकल्प नभएकाले समितिले त्यही भवनबाट नै सेवा दिइरहेको छ। न्यायिक समितिले प्रभावकारी ढंगमा सेवा प्रवाह गर्न मेलमिलाप केन्द्र र कार्य कक्षको आवश्यकता रहेको देखिएको छ। दर्शकबिन, न्यायका लागि विशेष गरी स्थानीय तहमा हुने गरेका विभिन्न समस्या समाधान गर्नको लागि संविधानले तोके अनुरूप नै काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले काम गरेको प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्यौं। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.